नमस्कार एवं हार्दिक स्वागत छ तपाईलाई सुनिल टीच नेपाल YouTube च्यानलमा। आजको यो नयाँ भिडियो चाहिँ के विषयवस्तु सम्बन्धित रहेको छ भन्ने कुरा चाहिँ तपाईले यस भिडियोको टाइटल र यस भिडियोको थम्बनेल हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको यस नयाँ भिडियोमा चाहिँ म तपाईहरु समक्ष तपाईहरुले एउटा नर्मली फेस रिभिल नगरिकन तपाईको फेस नदेखाइकिन अलिकति युनिक आइडिया युज गर्नुभयो भने चाहिँ तपाईले YouTube च्यानल बनाएर चाहिँ मन्थली तपाईले चाहिँ 38 लाख 40 लाख सम्म चाहिँ कमाउन सक्नुहुन्छ। त्यो कसरी हैन तपाईले चाहिँ मैले यहाँनिर प्रुफ पनि देखाउने छु। म चाहिँ एउटा तपाईलाई YouTube च्यानलको डेमो पनि दिने छु। कुन YouTube च्यानल रहेको छ, त्यसरी चाहिँ अर्निङ गरिरहेको छ त्यो YouTube च्यानलहरुले पनि, र तपाईहरुलाई पनि त्यो मेथड होस्, त्यो आइडिया होस् कि तपाईले पनि त्यसै गरी काम गर्नुभयो भने चाहिँ भोलिको दिनहरुमा तपाईहरुले पनि मन्थली चाहिँ 40 लाख भन्दा बढी पनि अर्निङ गर्न सक्नुहुन्छ। र कुन रहेको छ त्यो च्यानल र चाहिँ कसरी तपाईले काम गर्ने भनेर चाहिँ आजको यस भिडियोमा चाहिँ म तपाईहरुलाई बताउने छु, र तपाईले यस भिडियोलाई स्किप नगरिकन सुरुदेखि अन्तिमसम्म हेर्नु होला। र यति बेला चाहिँ म यहाँनिर तपाईसँग चाहिँ मेरो युट्युबमा जान्छु हैन। यहाँनिर चाहिँ म युट्युबमा गएर चाहिँ तपाईलाई एउटा च्यानल देखाउँछु। यहाँनिर हेर्न सक्नुहुन्छ यो च्यानल है। यो च्यानलको नाम रहेको छ सानो क्रिएटर भन्ने। यहाँनिर हेर्न सक्नुहुन्छ है। सानो क्रिएटर भन्ने चाहिँ यो च्यानल यसो हेर्दा नाम सुन्दा चाहिँ नेपाली जस्तो छ हैन, तर चाहिँ तपाईको यहाँनिर भिडियो हेर्यो भने चाहिँ अलिकति विदेशी टाइपकोहरुको चाहिँ भिडियो रहेको छ। यहाँनिर तपाईले देख्न सक्नुहुन्छ है। यहाँनिर तपाईले कतै पनि कुनै पनि व्यक्तिको चाहिँ यहाँनिर फेस चाहिँ रिभिल भएको चाहिँ देख्न सक्नुहुन्न है। तपाईले सिर्फ यहाँनिर कार्टुन जस्तो टाइपको चाहिँ यहाँनिर रहेको छ। यहाँनिर तपाईले देख्दै हुनुहुन्छ हैन, कार्टुन जस्तो टाइपको चाहिँ यहाँनिर रहेको छ। र अब चाहिँ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ यहाँनिर कतै पनि फेस रिभिल भएको छैन, फेस यहाँनिर देखाइएको छैन व्यक्तिको फेस। सिर्फ एउटा कार्टुनी टाइपमा चाहिँ भिडियोहरु चाहिँ अपलोड गरिन्छ यहाँबाट हैन। अब तपाईले यहाँनिर देखिसक्नु भएको छ। र चाहिँ यो च्यानल बनेको कहिले हो त यो हैन। यहाँनिर अब मैले मेन कुरा चाहिँ यहाँनिर सबभन्दा पपुलर भिडियो चाहिँ कुन छ यहाँनिर हेर्न सक्नुहुन्छ। एउटा भिडियो रहेको छ 5 महिना अगाडि मात्र हालेको। यहाँनिर हेर्न सक्नुहुन्छ 55 मिलियन भ्यू छ, 35 मिलियन, 21 मिलियन, यहाँनिर हेर्न सक्नुहुन्छ मिलियन भ्यूहरु रहेको छ। भनेपछि यो च्यानलको मन्थली एकदम हाइली इन्कम छ। किन भन्दा यसको युएस नेपालबाट थोरै यसको चाहिँ ट्राफिक आउँछ। जम्मा 2% ट्राफिक नेपालबाट आउँछ भने चाहिँ यसको चाहिँ सब अरु 98% ट्राफिक चाहिँ विदेशबाटै आउँछ। अब विदेशबाट आएको ट्राफिकको भ्युअरको चाहिँ पैसा एक धेरै नै हुन्छ साथीहरु है। नेपालको तुलनामा त एक डबल ट्रिपल नै हुन्छ है। त्यसकारण चाहिँ तपाईले यहाँनिर हेर्नुभयो हैन यो च्यानल। अब तपाईलाई अलिकति मेथड पनि लागिसकेको होला। तपाईले पनि यस्तै टाइपको च्यानल बनाउनु भयो भने चाहिँ यी भिडियो आएर हेर्नुभयो भने चाहिँ तपाईले हैन सजिलो तरिकाले अझै तपाईहरुलाई चाहिँ गुड आइडियाहरु पाउन सक्नुहुन्छ। भिडियो मात्र छन् 133 वटा हैन। लगभग यहाँनिर हेर्न सक्नुहुन्छ सब्स्क्राइबर 7,05,000 रहेका छन्। र यो च्यानल कहिले बनेको यो पनि हेरौँ है त। यहाँनिर हेर्न सक्नुहुन्छ यो च्यानल चाहिँ भर्खर मात्रै बनेको छ हैन। यहाँनिर हेर्न सक्नुहुन्छ जनवरी 2023 मा मात्रै बनेको छ। यो च्यानल चाहिँ नेपाली च्यानलै हो। नेपाली पिपुलहरुले नै बनाएको च्यानल हो। नेपाली व्यक्तिले नै बनाएर यहाँनिर काम गरिराख्नु भएको छ। र मात्र जनवरीमा सुरु गरेको अहिले आएर चाहिँ तपाईको झन्डै 8-9 महिना 10 महिना हुँदै गर्दा चाहिँ यो च्यानलले यत्रो चाहिँ इन्कम गरिरहेको छ। यत्रो भ्यूहरु चाहिँ ल्याइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ है। सर्ट एन्ड अलिकति युनिक आइडिया लगाएर काम गरियो भने चाहिँ मजाले चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ यसरी चाहिँ भ्यू लिएर चाहिँ मन्थली तपाईको 40 लाख 50 लाख सम्म चाहिँ इन्कम गर्न सकिन्छ। र अब चाहिँ तपाईको यसको मुख्य तपाईले चाहिँ अब यसको मैले यहाँनिर अर्निङ देखाउँछु तपाईलाई एकचोटी सोशल ब्लेडमा लगाएर हैन। तपाईले चाहिँ यहाँनिर सोशल ब्लेडमा चाहिँ म तपाईहरुलाई देखाउँदैछु। हेर्न सक्नुहुन्छ यो चाहिँ तपाईको यहाँनिर हेर्न सक्नुहुन्छ तपाईको चाहिँ यो च्यानलको चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ र्याङ्किङ चाहिँ 116औं र्याङ्किङमा रहेको छ यो च्यानल। र अब चाहिँ तपाईले यहाँनिर हेर्न सक्नुहुन्छ मन्थली चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 3000 यानी $3200 देखि चाहिँ हैन $50,700 सम्म चाहिँ हुन्छ। भनेपछि यसको बीचमा हुन्छ झन्डै चाहिँ तपाईको 10,000 $20,000 चाहिँ यसको इन्कम छ साथीहरु है। अब तपाईले यहाँनिर देख्न सक्नुहुन्छ एज अ मिड इन्कम हुन्छ। यो 3200 पनि हुँदैन, 200k पनि हुँदैन हैन। यहाँनिर हेर्न सक्नुहुन्छ र 50,700k पनि हुँदैन। यसको बीचमा हुन्छ। कुनै बेला चाहिँ $10,000, कुनै बेला $20,000 चाहिँ इन्कम हुन्छ है यो च्यानलको। यहाँनिर हेर्न सक्नुहुन्छ तपाईले। र एस्टिमेट चाहिँ तपाईको वार्षिक चाहिँ यहाँनिर हेर्न सक्नुहुन्छ 38,000 देखि माथि नै हुन्छ। 6,08,000 देखि तल हुन्छ भनेपछि तपाईको बीचमा मानौ तपाईको $45,000 हैन त्यस्तै चाहिँ यसको चाहिँ इन्कम छ। अब चाहिँ यो खुलेको मात्र कति भयो भन्दा 8-9 महिना मात्रै भयो यो च्यानल खोलिएको। अब तपाईले यहाँनिर देख्न सक्नु भएको छ। अब तपाईले पनि यसै गरी एउटा आइडिया लगाएर कुनै नयाँ युनिक आइडियाहरु लगाएर चाहिँ यस्तै खालको चाहिँ
सानो सानो कुराहरूलाई चाहिँ तपाईँले रेकर्ड गरेर आफ्नो फेस रिभिल नगरिकन पनि तपाईँले पनि यसै गरी चाहिँ इन्कम गर्न सक्नुहुन्छ है, युट्युबको थ्रु, स्पोन्सरसिपको थ्रु होइन। यो त सिर्फ युट्युब इन्कम मात्रै हो, अझै स्पोन्सरसिप त छुट्टै नै छ तपाईँको, जुन एडभर्टाइजको लागि आउँछ है त। र अर्को कुरा चाहिँ अब तपाईँले यसको मेन, अब तपाईँले यसको बारेमा अझै डिटेलको लागि चाहिँ तपाईँले के गर्नुहोस् भने तपाईँले चाहिँ यहाँनिर गएर चाहिँ तपाईँले सानो क्रिएटर भनेर चाहिँ यहाँनिर तपाईँले भाग्य नेउपाने भनेर चाहिँ यहाँनिर सर्च गर्नु। यहाँनिर गएर चाहिँ तपाईँले अझै डिप नलेज चाहिँ पाउनुहुन्छ। यो भाग्य नेउपानेको भिडियो रहेको छ, हेर्न सक्नुहुन्छ यहाँनिर फर्स्टमा आउने। यसमा चाहिँ तपाईँले यस बारेमा चाहिँ डिपमा चाहिँ पाउन सक्नुहुन्छ है, तपाईँले यिनीहरूले कसरी कसरी काम गरिरहेको छ है यी व्यक्तिहरूले भन्ने कुरा चाहिँ तपाईँले यहाँनिर तपाईँले फलोअप गरेर चाहिँ यसै गरी चाहिँ यही सेम तपाईँले काम नगरे तापनि यस्तै खालको तपाईँले युनिक काम गर्नुभयो भने चाहिँ तपाईँले पनि मन्थली धेरैभन्दा धेरै चाहिँ इन्कम गर्न सक्नुहुन्छ साथीहरू। फेस रिभिल नगरिकन, फेस नदेखाइकन पनि यति धेरै इन्कम गर्न सकिने रहेछ भन्ने कुरा चाहिँ तपाईँले थाहा पाइसक्नु भएको छ युट्युबको थ्रु साथीहरू। र यो भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि यो भिडियो तपाईँलाई मन पर्यो भने यस भिडियोलाई लाइक गर्नुहोला, सेयर गर्नुहोला, र तपाईँलाई यो भिडियो कस्तो लाग्यो एउटा छोटो मिठो कमेन्ट गर्न पनि नभुल्नुहोला भन्दै तपाईँसँग चाहिँ नेक्स्ट अनि बेस्ट भिडियोमा भेट्ने बाचा गर्दै अहिलेलाई भने सुनिल टेज नेपाल युट्युब च्यानल सँगसँगै म सुनिल कुमार केसी ओजेल पर्छु। हवस् त, नमस्कार। तपाईँको बाँकी पल स्वर होस्। जय नेपाल।